मैले सब मापदण्ड पुरा गरी गजबको घर बनाए अनि घरको रङ रोगन गरी चिटिक्क पारी गृह प्रवेश पनि गरे। आफ्ना इष्टमित्रलाई हाउस वार्मिङ पार्टी पनि दिए। तर एकदम पछि मात्र थाहा पाएँ मैले त आफ्नो घर इन्कम्प्लिट नै छाडेछु, किनकि अर्को घरमा जोडिन्छ भनेर जुन बाहिरी भित्तालाई मैले चिल्लो प्लास्टर मात्र गरेर छोडेको थिएँ त्यही भित्ताबाट घरमा पानी रसाउने, ओस लाग्ने, पत्र पत्र निस्किने समस्या बढ्न थाल्यो र घर कमजोर हुँदै गयो। तर मसँग अब एसियन पेन्ट्स ड्याम प्रुफ छ, जसले मेरा यी सब समस्या समाधान गरी मेरो इन्कम्प्लिट घरलाई कम्प्लिट गर्छ। त्यसैले चिल्लो प्लास्टर मात्र गरेको बाहिरी भित्तामा एसियन पेन्ट्स ड्याम प्रुफ लगाइहाल्नुहोस्, जसमा छ 5 इयर्स वारेन्टी। एसियन पेन्ट्स ड्याम प्रुफ, इन्कम्प्लिट घर कम्प्लिट गर।